सम्पूर्ण साथीहरुमा नमस्कार। म ऋषि सापकोटा नेपालको इतिहासबाट हालसम्म सोधेको 500 प्रश्न र अब सोध्न सक्ने प्रश्नोत्तर लिएर आएको छु। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुस्। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुस्। भिडियो अलि धेरै क्वेसन भएको कारणले अलिकति लामो हुन सक्छ र अलिकति मैले छिटो भन्न सक्छु। योभन्दा अगाडिका भिडियोहरूमा राखेका क्वेसनहरू पनि छन्, तसर्थ अलिकति अलि सोलो चाहिन्छ भने पिडिएफहरू चाहिन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ फोन नम्बरमा। म प्रश्न नम्बर 1 राख्छु। अलिकति छिटो हुन्छ भिडियो है। सबै साथीहरूले भिडियो लाइक गरिदिनुस्। कुन राजालाई विश्वदेव भनी चिनिन्छ? कुन राजालाई विश्वदेव भनी चिनिन्छ? यसको सही उत्तर विषदेव। प्रश्न नम्बर 2, फिस्ते महाराजा भनेर कुन राजालाई चिनिन्छ? यसको सही जवाफ हो चन्द्रशमशेर। चन्द्रशमशेरलाई फिस्टे महाराजा किन भनेका भने यिनलाई सीताला रोग भन्ने लागेको थियो। एकदमै दुब्लाएको कारणले, एकदम फिस्टे भएका कारणले चन्द्रशमशेरले भएको। चन्द्रशमशेरको कुरा गरेर चन्द्रशमशेरले चाहिँ सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री, त्यसपछि बिजुली बत्ती ल्याउने प्रधानमन्त्री, दास प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री है। यो धेरै राम्रो काम गरेका थिए। जनगणनाको सुरुमा जनगणना गर्ने प्रधानमन्त्री चन्द्रशमशेर हुन्। प्रश्न नम्बर 3 छ, मकैको खेती नामक पुस्तकका लेखक को हुन्? मकैको खेती नामक पुस्तकका लेखक को हुन्? यसको सही जवाफ हो सुब्बा कृष्णलाल। प्रश्न नम्बर 4, प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए भनेको चाहिँ यसको सही जवाफ हो चन्द्रशमशेर। चन्द्रशमशेरको कुरा गरिसके। चन्द्र नहर पनि उहाँले बनाइदिएको। फर्पिङ जलविद्युत पनि चन्द्रशमशेरले बनाएका। सिंहदरबार पनि चन्द्रशमशेरले बनाएको जस्तो लाग्छ मलाई। प्रश्न नम्बर 5 मा छौँ, थापाथली सन्धि कसको पालामा भएको थियो? थापाथली सन्धि कसको पालामा भएको थियो? सकेसम्म कमेन्ट गर्नु, एकदम फास्ट कमेन्ट गर्नु है। तपाईँले धेरै जानेको भएपछि कमेन्ट गर्नु होला। यसको सही जवाब हो जङ्गबहादुरको पालामा थापाथली सन्धि भएको थियो। प्रश्न नम्बर 6, प्रताप सिंह शाहकी रानीको नाम के हो? प्रताप सिंह शाह भन्दा को भन्नुहुन्छ भने यो पृथ्वीनारायण शाहको जेठो छोरा है, जसलाई सक्षम बुवाको असक्षम छोरा पनि भनिन्छ। प्रताप सिंह शाहकी रानीको नाम चाहिँ राजेन्द्र लक्ष्मी हो। राजेन्द्र लक्ष्मी र बहादुर शाह। बहादुर शाह भनेको प्रताप सिंह शाहको भाइ पृथ्वीनारायण शाहको छोरा है, कान्छो छोरा हुन्। राजेन्द्र लक्ष्मी र बहादुर शाहले चाहिँ नायब चलाएका थिए। यो कुरा तपाईँलाई थाहा छ होला। प्रश्न नम्बर 7 मा छौँ, मल्लकालमा चौतारा भनेको के हो? मल्लकालमा चौतारा भनेको के हो भन्दा प्रधानमन्त्री है। चौतारा, तारा भनेको प्रधानमन्त्री सम्झिनुहोस्। प्रश्न नम्बर 8, आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा को हुन्? प्रताप मल्ल। प्रश्न नम्बर 9, प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? सही जवाफ 15 भाषा। प्रश्न नम्बर 10, पर्जा मर्दा छाक छाड्ने राजा को हुन्? पर्जा मर्दा छाक छाड्ने राजा को हुन्? यसको सही जवाब हो महेन्द्र मल्ल। प्रश्न नम्बर 11, मल्लकालमा द्वारे भनेको कुन पद सरह हो? यसको सही जवाब हो गाउँको झगडा हेर्ने द्वारे है। द्वारे भनेको झगडा हेर्ने गाउँको सम्झिनुहोस्। प्रश्न नम्बर 12, नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हो भनेको चाहिँ यसको सही जवाब हो एकछे मल्ल। प्रश्न नम्बर 13, लिच्छवीकालीन समयमा पशुमा लगाइने करलाई के भनिन्थ्यो? पशु भनेको हामीले पशुलाई बलि हैन, बलि चढाइन्छ नि है। त्यही भएर पशु भनेको भोग चढाइन्छ नि, भोग खान्छन् भगवानहरूले भनिन्छ, त्यही भोग कर सम्झिनु होला। लिच्छवीकालीन समयमा भैँसीमा लगाइने करलाई के भनिन्थ्यो? यो भनेको मल्लकर। प्रश्न नम्बर 15, लिच्छवीकालीन समयमा कपडामा लगाइने करलाई के भनिन्थ्यो? चैलीकर। त्यसपछि प्रश्न नम्बर 16, गुण कामदेवलाई अर्को कुन नामले चिनिन्छ? यसको सही जवाब हो लक्ष्मी कामदेव है। गुण कामदेवलाई लक्ष्मी कामदेव भनेर चिनिन्छ। प्रश्न नम्बर 17, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हो? पशुपतिनाथ मन्दिरको स्थापना गर्ने राजा प्रचण्डदेव है, प्रचण्डदेव। प्रश्न नम्बर 18, नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? अगाडिको प्रश्न। यसको सही जवाब एकछे मल्ल। कमेन्ट गर्नु होला सकेसम्म फास्ट है। धेरै क्वेसन छ, त्यही भएर मैले अलिकति फास्ट गराइदिएको छु। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्। प्रश्न नम्बर 19, भोटे जात्राको चलाउने राजा को हुन्? है,
नरेन्द्र भोटे भनेर सिकाइदिएको थिएँ मैले भन्दा अगाडि। नरेन्द्र देवले नरेन्द्र भोटे जात्रा हेर्न जाम भनेर सिकाइदिएको थिएँ। प्रश्न नम्बर हामी 20 मा छौँ। चाँगु नारायण मन्दिरको स्थापना गर्ने राजा को हुन्? चाँगु नारायण भनेको तपाईँको मानदेव है। मानदेवले चाहिँ बुवा र छोरा धर्मदेव र मोहिदेव भन्ने मानदेवको कुरा हो। मानदेवको चाहिँ मानाङ्क नामक मुद्रा पनि प्रचलनमा, भोगिनी है, भोगिनी र मानाङ्क मुद्रा दुईवटा मुद्रा चलनमा लगाएका थिए। मानदेवको पनि धेरै कुराहरू मैले राखिदिइसकेको छु। प्रश्न नम्बर 21, गोकर्णमा बस्ती बसाल्ने राजा को हुन्? गोकर्णमा बस्ती बसाल्ने राजा को हुन्? यसको सही जवाफ हो मानदेव है। गोकर्ण मान भन्ने शब्द, गोकर्ण मान भन्ने शब्द सूत्र थियो, गोकर्ण मान। प्रश्न नम्बर 22, कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन्? कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन्? कमेन्ट गर्नुहोस्। यसको सही जवाफ हो गुण कामदेव। कान्तिले गुण लगाए भनेर सम्झ्यो। कान्तिले के गरे? गुण काम। कान्तिपुरमा बस्ती बसाल्दा गुण लगायो भनेर सम्झ्यो। कान्तिले बस्ती बसाल्दा गुण लगाइदिए भनेर सम्झ्यो। कान्तिपुरमा बस्ती बसाल्दा गुण कामदेव, यसरी सम्झिन सकिन्छ। प्रश्न नम्बर 23, पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा? योभन्दा अगाडिको प्रश्न प्रचण्डदेव। पशुपति पबाट प्रचण्ड आउँछ है, पशुपतिलाई प्रचण्ड आउँछ। प्रश्न नम्बर हामी 24 मा छौँ। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा कुन? 100 मल्ल, हामीले गरी राखिसकेको प्रश्न। प्रश्न नम्बर 25, बलम्बुमा बस्ती बसाल्ने राजा को हुन्? कोलम्बु। बलम्बुमा लम्बु छ, लम्बु, बलम्बु, लम्बु, लम्बु, कोलम्बु भन्दा मैले अंशुवर्मा लम्बु भनेर सिकाइदिएको थिएँ। अंशुवर्मा, बर्मा चाहिँ लम्बु हुन्छ, अंशुवर्मा यसरी सिकाइदिएको थिएँ। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए? यसको सही जवाफ हो नरेन्द्रदेव। नरेन्द्रदेवले भोटे जात्रा भोटे जात्रा हेर्न जा भन्ने सिकाइदिएको थिएँ। अनि त्यसो गोकर्णमा बस्ती बसाल्ने राजा को हुन्? गोकर्णमा बस्ती बसाल्ने राजा को हुन्? मानदेव। यो अगाडि राखेको छ, गोकर्णलाई मान भनेर सम्झिनुहोस्। प्रश्न नम्बर 28, लिच्छवी कालमा प्याजमा लगाइने करलाई के भनिन्छ? लिच्छवी कालमा प्याजमा लगाइने करलाई पलाण्डु कर है, पलाण्डु कर। प्रश्न नम्बर 29, मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन्? यसको सही जवाफ हो प्रताप मल्ल है। अर्को राजाले पनि आफ्नो मुद्रामा रानीको नाम उल्लेख गरेका छन्, त्यो पनि अप्सनमा आउन सक्छ। प्रश्न नम्बर 30, काल भैरवलाई हँसाउने राजा को हुन्? यसको सही जवाफ प्रताप मल्ल। प्रश्न नम्बर 31 मा छौँ हामी। प्रश्न नम्बर 31 यस प्रकारको छ, चार कुने मुद्रा कसले निष्कासन गरेका हुन्? चार कुने मुद्रा कसले निष्कासन गरेका हुन्? यसको सही जवाफ हो प्रताप मल्ल है। प्रताप, ताप भनेको आगो ताप्दा चारवटा कुनामा बसेर ताप्ने भनेर मैले सिकाइदिएको थिएँ। प्रश्न नम्बर 32, चाँदीको मुद्रा कसले निष्कासन गरेका थिए? चाँदी भनेको महेन्द्र मल्ल, यसको सही जवाफ महेन्द्र मल्ल। प्रश्न नम्बर 33, रानी पोखरीको निर्माण कहिले भएको? रानी पोखरीको निर्माण कहिले भएको हो? यसको सही जवाफ हो 1727 है, 1727। रानी पोखरी 1727 मा भएको थियो। प्रश्न नम्बर 34, सुनको असर्फी कसले चलनमा ल्याएका थिए भनेको छ। सुनको असर्फी कसले चलनमा ल्याएका थिए है, यसको सही जवाफ हो रहनबहादुर। सुन पाएपछि रन गर्ने है, सुन पाएपछि रन गर्ने भने सम्झिनु, सुन पाएपछि रन गर्ने है, त्यो सम्झिनु होला। 35 मा छ, मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजाको हुन्? प्रताप मल्ल, हामीले पहिले लेखिसकेका थियौँ। प्रश्न नम्बर 36, लिच्छवी कालमा कोतवाल पदको अर्थ के हो? लिच्छवी कालमा कोतवाल पदको अर्थ के हो? यसको सही जवाब हो कोटवाल भनेको चाहिँ के हो? शान्ति सुरक्षा हेर्ने अरे, कोट लगाएर शान्ति सुरक्षा हेर्ने, शान्तिलाई हेर्ने कोट लगाएर कोटवाल है, त्यो सम्झिनुहोस्। 37, चार कुने मुद्रा निष्कासन कसले गरेका हुन् भनेको छ। यसको सही जवाब प्रताप मल्ल रे, हामीले सम्झिने आइडिया छ है। मल्लकालमा प्रशासन है, प्रशासना भएछ, प्रशासन पदलाई के भनिन्थ्यो? प्रशासन, मल्लकालमा प्रशासनलाई के भनिन्थ्यो भनेको छ, यसको छ सामन्त भनिन्थ्यो। नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? यसको सही जवाब हो 2025 सालदेखि भएको मानिन्छ। प्रश्न नम्बर 40, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? पृथ्वीनारायण शाहको जन्म 1779 पौष 27 गते है, 17 आयो सबैमा, 1779 पौष 27 गते। लाल मोहर ल्याउने र राष्ट्रिय झण्डा प्रचलनमा ल्याउने चलन कसले चलाएका हुन्? यसको सही जवाब पनि पृथ्वीनारायण शाह हो। प्रश्न नम्बर 42,
सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्? यसको सही जवाफ हो गजराज मिश्र। प्रश्न नम्बर 43 कोट पर्व कुन ठाउँमा घटेको थियो अथवा भएको थियो? कोट लगाएर कहाँ गइन्छ? बसन्तपुर। हामीले त्यसरी सम्झेको थिएँ, सम्झाइदिएको थिएँ बसन्तपुर। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस्। अलिकति छिटो भएको छ, तपाईँले पहिला पढेको कुरालाई मैले रिपिट मात्रै गरिदिएको। प्रश्न नम्बर 44 बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्यलाई चिनिन्छ। प्रश्न नम्बर 45 शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् भनेको छ? शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् भनेको छ? यसको सही जवाफ हो त्रिभुवनले सबैभन्दा बढी लामो समयसम्म शासन गरेका थिए। प्रश्न नम्बर 46 युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री भनेको जङ्गबहादुर हो। अनि 1 वर्ष 29 दिन जस्तो लाग्छ मलाई, 1 वर्ष 29 दिन जति बेलायत र लन्डन होला उहाँ भ्रमण गर्नुभएको थियो। यसको समयमा चाहिँ उहाँले अर्को प्रधानमन्त्रीलाई नियुक्ति गर्नुभएको थियो है। अर्को 47 पृथ्वीनारायण नारायण दरबार र घण्टाघरको स्थापना है। नारायण दरबार, घण्टाघर, लाल दरबार, सेतो दरबार सबै वीर शमशेरको पालामा भएको थियो है कुरा छ। वीर शमशेरको सूत्र पनि मैले वीर शमशेरका काम मात्रै सूत्र बनाएर राखिदिएको छु, त्यो हेर्नुभएको छैन भने हेर्नु होला। प्रश्न नम्बर 48मा छौँ। प्रश्न नम्बर 48 यस प्रकारको छ जय नेपाल शब्दको प्रयोग गर्ने प्रथम नेपालीको हुन्? यसको सही जवाब शुक्रराज शास्त्री है। शुक्रराज, जय नेपाल भन्ने चाहिँ शुक्रराज शास्त्री हुन्। 49 बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्य, हामीले योभन्दा अगाडि पढिसक्यौँ। 50मा छौँ। बालाजुको 21 धारा तथा गोकर्णेश्वर मन्दिरको निर्माण कसले गरेका हुन्? कमेन्ट गर्नुहोस् त, एकैछिन म वेट गर्छु। बालाजीको 21 धारा तथा गोकर्णेश्वर मन्दिर निर्माण कसले गरेका हुन्? यसको सही जवाफ हो जयप्रकाश मल्ल। प्रश्न नम्बर 51 नेपालको पहिलो वैज्ञानिक को हुन्? ज्ञानेन्द्र शमशेर। तपाईँलाई सबैलाई थाहा छ यो ज्ञानेन्द्र शमशेर हत्याकाण्डमा मुछिएका राजा भनेको तपाईँको चन्द्र शमशेर है। ज्ञानेन्द्र शमशेर भनेको वीर शमशेरको छोरा, त्यसरी सम्झिनु होला। प्रश्न नम्बर 52 प्रथम लिच्छवी वंशीय राजा को हुन्? प्रथम लिच्छवी वंशीय राजा को हुन् भनेको चाहिँ यसको सही जवाफ हो जयदेव प्रथम। प्रश्न नम्बर 53 सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा को हुन्? यसको सही जवाब हो मानदेव है। शिलालेख, त्यही भएर बल्ल यो मानदेवको पालादेखि बल्ल धेरै कुराहरू विकसित हुन लाग्यो, किनभने लेख्न थाल्यो नि त, लेखा भएर। अंशु वर्माले कहिले राज्यारोहण गरेका थिए? यसको सही जवाब हो विक्रम सम्वत कहिलेदेखि भनेको छ 662। प्रश्न नम्बर 55 कान्तिपुरमा मानव कान्तिपुरले चाहिँ बस्ती बसाल्दा के लगाइन् भन्थे भने कान्तिपुरमा बस्ती बसाल्ने राजा को हुन्? कान्तिपुरले चाहिँ गुण लगाइन्, कान्तिपुर अनि गुण कामदेव। 56 लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका हुन्? लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका हुन्? यसको सही जवाब हो अशोक है, अशोकले नै गरेका थिए। सम्राट अशोक भन्छ है, सम्राट अशोक। लिच्छवी कालमा राजकीय भाषा के थियो? लिच्छवी कालमा राजकीय भाषा के थियो? यसको सही जवाब हो संस्कृत थियो। लिच्छवी कालमा राजकीय भाषा के थियो? संस्कृत थियो। 58 प्रश्नमा छौँ। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त भनिन्थ्यो है। लिच्छवी कालमा प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। 59 लिच्छवी कालमा व्यापारिक नेतालाई के भनिन्थ्यो? लिच्छवी कालमा व्यापारिक नेतालाई के भनिन्थ्यो? यसको सही जवाब हो सार्थवाह भनिन्थ्यो। प्रश्न नम्बर 60 लिच्छवी कालमा त्रिकर भन्नाले कुन कुन करलाई जनाउँथ्यो? यसको सही जवाब हो भोग, भाग र कर। भोग भन्यो भने भोग भनेको पशुमा लगाइने कर, भाग भन्यो भने कृषिमा लगाइने कर भन्यो भने वाणिज्यमा लगाइने कर हो। प्रश्न नम्बर 61 लिच्छवी कालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? प्रश्न पुनः एकपटक लिच्छवी कालमा राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई के भनिन्थ्यो? यसको सही जवाब हो महाप्रतिहार। जसले राजदरबार सम्बन्धी विषय हेर्छ त्यसलाई चाहिँ महाप्रतिहार भनेर भनिन्थ्यो। प्रश्न नम्बर 62 लिच्छवी कालमा राजकीय भाषा के थियो? लिच्छवी कालमा राजकीय भाषा के थियो? योभन्दा अगाडि राखेको प्रश्न थियो, त्यही भएर कमेन्ट गर्नु होला।
लिच्छवी कालमा राजकीय भाषा के थियो भन्दा संस्कृत थियो, त्यो सबैलाई थाहा छ। प्रश्न नम्बर 61, 62, 63मा मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? मल्लकालमा सैनिकलाई के भनिन्थ्यो भन्दा यसको सही जवाफ उमरा। सैनिकलाई के भनिन्थ्यो? उमरा भनिन्थ्यो। प्रश्न नम्बर 64, पृथ्वीपति शाहपछि गोर्खाका राजा को भए? पृथ्वीपति शाहपछि गोर्खाका राजा को भए भनेको छ, यसको सही जवाफ हो नरभूपाल शाह। नरभूपाल शाह भएका थिए है। प्रश्न नम्बर 64 पछि 65, मकै खेती नामक पुस्तकका लेखक को हुन्? मकै खेती नामक पुस्तकका लेखक को हुन्? यसको सही जवाब हो कृष्ण सुब्बा कृष्णलाल है, सुब्बा कृष्णलाल। 66, चौबिसे राज्य भन्नाले कुन ठाउँलाई चिनिन्छ? चौबिसे राज्य भन्नाले कुन ठाउँलाई चिनिन्छ? यसको सही जवाब हो प्युठान र प्युठान पूर्वको गण्डकी क्षेत्र। प्रश्न नम्बर 67, पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा को हुन्? पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा को हुन्? यसको सही जवाब हो राज्य प्रकाश मल्ल। प्रश्न नम्बर 68, स्वर्ण मुद्रा र सुनको असर्फी, सुन लगाइसकेपछि हामीले के गर्ने भनेको सुनको असर्फी प्रचलनमा ल्याउने राजा कुन? स्वर्ण मुद्रा र सुनको असर्फी प्रचलनमा ल्याउने राजा कुन? यसको सही जवाब हो जयप्रकाश मल्ल। तर सुन मात्रै भन्यो भने तपाईँको रणबहादुर शाह भन्ने समय होला। स्वर्ण मुद्रा भन्दा पनि जयप्रकाश सम्झिनु होला है। प्रश्न नम्बर 69, मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन् भनेको छ? मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन्? यसको सही जवाफ हो प्रताप मल्ल। प्रश्न नम्बर 70, उषाहरण र जैमिनी भारत नामक नाटक कसले लेखेका हुन्? उषाहरण र जैमिनी भारत नामक नाटक कसले लेखेका हुन्? यसको सही जवाब हो भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्ल। प्रश्न नम्बर 71, बौला राजा भनी कसलाई चिनिन्छ? बौला राजा भनी कसलाई चिनिन्छ? यसको सही जवाब हो लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। प्रश्न नम्बर 72, आफ्नो नामको अगाडि सुमति लेख्ने राजा को हुन्? है, यसको सही जवाब हो जितामित्र है, जितामित्र। सुमति लेख्ने, आफ्नो नामको अगाडि सुमति लेख्ने भनेको जितामित्रले हुन्। प्रश्न नम्बर 73, बालाजुको 21 धारा तथा गोकर्णेश्वर मन्दिर कसले निर्माण गरेका हुन्? बालाजुको 21 धारा तथा गोकर्णेश्वर मन्दिर कसले बनाएका हुन् अथवा निर्माण गरेका हुन्? यसको सही जवाब हो जयप्रकाश मल्ल है, जयप्रकाश मल्ल। प्रश्न नम्बर 74, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यसको सही जवाब शिखर शैलीमा है, यसको सही जवाब हो शिखर शैलीमा। प्रश्न नम्बर 75, अंशु वर्माले महासामन्तको पदवी प्रदान गर्ने राजा हुन्? यसको सही जवाब हो शिवदेव प्रथम। अंशु वर्माले महासामन्तको पदवी प्रदान गर्ने राजा हुन्? शिवदेव प्रथम। प्रश्न नम्बर 76, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? यसको सही जवाब हो जयस्थिति मल्ल। प्रश्न नम्बर 77, पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? प्रश्न पुनः एकपटक, पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले चलाएका थिए? यसको सही जवाब हो एक्छे मल्ल, एक्छे मल्ल। प्रश्न नम्बर 78, कृष्ण शाहपछि गोर्खाका राजा को भए? कृष्ण शाहपछि गोर्खाका राजा को भए? रुद्र शाह, यसको सही जवाब हो रुद्र शाह ए। प्रश्न नम्बर 79, राजा महेन्द्रले बिपी कोइरालाई अपदस्थ गरी कहिले कैद गरेका थिए? राजा महेन्द्रले बिपी कोइरालाई अपदस्थ गरी कहिले कैद गरेका थिए? यसको सही जवाब हो विक्रम सम्वत 2017 पौष 1 गते है, 2017 पौष 1 गते। ओसीमा छौँ। नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? यसको सही जवाब हो 2015 फागुन 7 देखि 2016 वैशाखसम्म। प्रश्न नम्बर 81, 2015 सालको आम निर्वाचनमा कतिजना उम्मेदवारले उम्मेदवार दिएका थिए भनेको छ? यसको सही जवाब हो 786, 9 राजनीतिक दल र 16 स्वतन्त्र है, 9 राजनीतिक दल र 16 स्वतन्त्र। जम्मा भनेको नि
786। 2015 सालमा सबैभन्दा बढी मत लिने को हुन् भनेको छ। यसको सही जवाफ हो काशी प्रसाद श्रीवास्तव। प्रश्न 83 नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? नेपालमा सबैभन्दा पहिला प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? यसको सही जवाफ हो 2016 मा प्रतिनिधि सभाको बैठक 2016 सालमा बसेको थियो। प्रश्न नम्बर 84 सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिले भएको थियो? कहिलेदेखि भएको? सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको? यसको सही जवाफ हो 2018 जेठ 9 गते। 2018 जेठ 9 गते। अर्को प्रश्न कहिलेदेखि नेपाल राज्यका सबै अदालतहरूमा एकरूपताको लागि छाप प्रचलनमा ल्याइयो? कहिलेदेखि नेपाल राज्यका सबै अदालतमा एकरूपताका लागि छाप प्रचलनमा ल्याइयो? यसको सही जवाफ हो 2019 पौष 1 गते। 2019 पौष 1 गते। प्रश्न नम्बर 86 गाउँ फर्क राष्ट्रिय अभियान कहिलेदेखि लागू भएको थियो? गाउँ फर्क अभियान राष्ट्रिय अभियान कहिलेदेखि लागू भएको थियो? यसको सही जवाफ हो 2024 सालमा। प्रश्न नम्बर 87 पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन कहिले भएको थियो? पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन कहिले भएको थियो? यसको सही जवाफ हो 2043 वैशाख 29 गते। 2043 वैशाख 29 गते। प्रश्न नम्बर 88 मा छौँ इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाए? यसको सही जवाफ हो जयप्रकाश मल्ल। जयप्रकाश मल्ल। जयप्रकाश मल्ल। अर्को प्रश्न रहेको छ 89 आफूलाई गन्धर्व विद्यागुरु भन्ने अथवा मान्ने राजा को हुन्? आफूलाई गन्धर्व विद्यागुरु मान्ने राजा को हुन्? यसको सही जवाफ हो जगत प्रकाश मल्ल। प्रश्न नम्बर 90 मानापाथीको प्रचलनमा कसले ल्याए? मानापाथीको प्रचलन कसले ल्याएका हुन्? यो प्रचलनमा काट्नु होला। मानापाथीको प्रचलन कसले ल्याएका थिए भनेको छ। यसको सही जवाफ हो राम शाह। प्रथम जनगणनाको सुरुवात कसले गरेका थिए? मैले भनिसकेको थिएँ चन्द्र शमशेरले। प्रश्न नम्बर 92 कसको पालामा 31 जना सती गएका थिए? कसको पालामा 31 जना सती गएका थिए? यसको सही जवाफ हो युग नरेन्द्र मल्ल। युग नरेन्द्र मल्ल। प्रश्न नम्बर 93 शङ्खमूलको जगतनारायण मन्दिरको निर्माता को हुन् भनेको छ। शङ्खमूलको जगतनारायण मन्दिरको निर्माता को हुन् भनेको छ। यसको सही जवाफ हो कुन हो? जगत शमशेर। जगत नारायणको मन्दिर जगत शमशेरले त्यो सम्झिनु होला। प्रश्न नम्बर 93 पछि 94 मा छौँ। प्रश्न नम्बर 94 यस्तो छ पाल्पाको रानीमहल कसले निर्माण गरेका हुन्? यसको सही जवाफ हो खड्ग शमशेर। प्रश्न नम्बर 85 शनिबार बिदा दिने चलन कसले चलाएका थिए? यसको सही जवाफ हो भीम शमशेर। प्रश्न नम्बर 96 पशुपति मन्दिरमा महास्नान गर्ने चलन कसले चलाएका हुन्? अभय मल्लले। प्रश्न नम्बर 97 थापाथली सन्धि हुँदाको प्रधानमन्त्री को थिए? थापाथली सन्धि हुँदाको प्रधानमन्त्री को थिए भनेको छ। यसको सही जवाफ कमेन्ट गर्नु होला है। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। थापाथली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेको छ है। यसको सही जवाफ हो जङ्गबहादुर राणा है। थापाथलीको सन्धि थिए भनेर सम्झिनु होला। प्रश्न नम्बर 98 गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री को हुन्? गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेको छ। यसको सही जवाफ हो पुष्पकमल प्रचण्ड। काठमाडौँ उपत्यकामा प्रथम राजा को हुन्? काठमाडौँ उपत्यकाका प्रथम राजा को हुन्? यसको सही जवाफ हो धर्माकर। प्रश्न नम्बर 100 प्रथम गोपाल वंशी राजा को हुन्? प्रथम गोपाल वंशी राजा को हुन् भनेको छ। यसको सही जवाब हो भुक्तमान। प्रश्न नम्बर 100 पछि प्रश्न नम्बर 101 सत्ययुगले नेपालमा
सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? सत्यवती। प्रश्न नम्बर 102 शहीद दशरथको जन्म कहाँ भएको थियो? बैठती। कसरी सम्झिने? दबै भनेर सम्झिने, दबै है। द भनेको दशरथ, बै भनेको बैठती। नेपालमा जनगणना लिने पहिलो संस्था कुन हो? सेन्सस गोस्वारा। प्रश्न नम्बर 104 राणाकालमा नेपाललाई कति भागमा विभाजन गरेको? राणाकाल भनेको वीर शमशेरको पालामा भनेर नि सोध्न सक्छ। यो भनेको 35 भागमा विभाजन गरेको थियो। प्रश्न नम्बर 105 नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भयो? नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भयो? यसको सही जवाफ 2064 12 महिना 28 गते। अर्को प्रश्न 106 प्रताप सिंह शाहकी रानीको नाम के हो? प्रताप सिंह रानी भनेको यो पृथ्वीनारायण शाहको जेठा छोराको बुढीको नाम के हो भनेको छ। यसको सही जवाफ राजेन्द्र लक्ष्मी। प्रश्न नम्बर 107 राणाकालमा खड्क निशानको अड्डालाई केले जनाउँथ्यो? राणाकालमा खड्का निशानको अड्डालाई केले जनाउँथ्यो? यसको सही जवाफ हो श्री 3 को कार्यालयले जनाउँथ्यो। प्रश्न नम्बर 108 आफ्नो नामको अगाडि कविन्द्र लेख्ने राजा हुन्? प्रताप मल्ल। यहाँ आफै आइसक्यो, कविन्द्र लेख्ने नाम प्रताप मल्ल हुन्। प्रश्न नम्बर 109 सिंहदरबारको आगलागी हुँदाका कुन प्रधानमन्त्री थिए? सिंहदरबारको आगलागी हुँदा कुन प्रधानमन्त्री थिए? यसको सही जवाफ हो कीर्तिनिधि विष्ट। प्रश्न नम्बर 110 पर्जा मर्दा छाक छाड्ने राजा को हुन्? यसको सही जवाफ हो महेन्द्र मल्ल। 111 नेपालमा सबैभन्दा पहिले कहिले बजेट प्रस्तुत भएको थियो? 2008 साल माघ 21 गते। प्रश्न नम्बर 112 नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? एक्से मल्ल। यो पहिलाको प्रश्न हो। प्रश्न नम्बर 113 रातो मचिन्द्रनाथको जात्रा कसले चढाएका थिए? रातो भनौँ भने नरेन्द्रदेव। यसमा नरेन्द्रदेव है, सरी भर्खर आएछ, टाइपिङ मिस्टेक हो। रातो मचिन्द्रनाथ भनौँ भने यो नरेन्द्रदेव है। अनि सेतो भनौँ भने प्रताप मल्ललाई सम्झिनु होला। यो 113 को गलत छ है, त्यहाँ मैले भने रातो मचिन्द्रनाथ भनौँ भने नरेन्द्रदेव है। लिच्छवीकालीन समयमा भैँसीमा लगाइने करलाई के भनिन्थ्यो भनेको? यो दुईवटै मिस्टेक रहेछ। लिच्छवी भैँसीमा लगाइने करलाई लिच्छवीकालीन समयमा भैँसीमा लगाइने करलाई के भनिन्छ भन्ने छ। अर्को छ यो रातो मचिन्द्रनाथको रातो मचिन्द्रनाथ जात्रा भनौँ भने नरेन्द्रदेव। सेतो मचिन्द्रनाथ भनौँ भने प्रताप मल्ल। लिच्छवीकालमा भैँसीमा लगाइने करलाई मल्लकर हुन्छ। यहाँ मल्लकर हुनुपर्ने हो है। यो नरेन्द्रदेवको ठाउँमा मल्लकर है। मैले टाइप फेरि यहाँ एडिट गरेर ज्याउ हुन्छ, त्यही भएर यस्तै राखिदिन्छु। यसलाई फेरि गलत प्रचार नगर्नु होला। प्रश्न नम्बर 115 पछि 116 यो चैलकर भन्ने थियो, कपडामा लगाइने ठिकै छ। लिच्छवीकालीन समयमा कपडामा लगाइने करलाई के भनिन्छ? चैलकर। ठिक छ, यो 115 को ठिक छ। नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका थिए? चाँदी भन्दा पनि महेन्द्र मल्ल है। प्रश्न नम्बर 117 पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा को हुन्? यसको प्रचण्डदेव। प्रश्न नम्बर 118 नेपालको इतिहासमा पहिलो ऐतिहासिक जनमत सङ्ग्रह कहिले भएको थियो भने भएको छ? यसको सही जवाफ तपाईँले कमेन्ट गर्नु होला। प्रश्न नम्बर 118 पछि 119 मा छौँ। भोटे जात्राको चलन चलाउने राजाको भोटो लगाएर नरेन्द्र भोटे लगाएर जा भनेको थिएँ मैले, नरेन्द्र देव। गोपाल भन्नाले के बुझ्नुहुन्छ? गाई पालन। 121 गोकर्ण बस्ती बसाल्ने राजा को हुन्? गोकर्ण भन्दा बित्तिकै गोकर्णलाई मान भनेको थिए, गोकर्णलाई मानदेव। 121 122 किराँती राजा हुमतीले महाभारतको युद्धमा कसको साथ दिएका थिए? कौरवहरूको साथ दिएका थिए। किराँती भने कीबाट कि कौ आउँछ नि, कीबाट कि कौरव है। किराँतीले कौरवलाई साथ दिएका थिए, यसो सम्झिनुहोस्। 123 पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा हुन्? प्रचण्डदेव। धेरैचोटि आइसकेछ। प्रश्न नम्बर 124 अन्तिम किराँती राजा को हुन्? है एलम्बर। रातिमा के गरिन्छ? गस्ती गरिन्छ भनेर सिकाएको थिएँ मैले, गस्ती है। अन्तिममा किरात भन्दा पनि राति भयो, अन्तिम केचोटि के गर्ने? गस्ती गर्ने। 125 लम्बु कस्तो छ? बर्मा होइन, बर्मा खोल्छ नि, काठहरू खोल्ने बर्मा हुन्छ, त्यो लम्बु छ भनेर सिकाइदिएको थिएँ, अंशु बर्मा। बलम्बुमा बस्ती बसाल्ने राजा को हुन्? अंशु बर्मा। 126 झ्यालमा बुट्टा राख्ने चलन कसले चलाएका थिए? यसको सही जवाफ हो नरेन्द्रदेव। प्रश्न नम्बर 127 प्रथम सोमवंशी राजा को थिए?
निमिष यसको सही जवाफ। प्रश्न नम्बर 128 लिच्छवी कालमा प्याजमा लगाइने करलाई के भनिन्थ्यो? पलाण्डु कर है, पलाण्डु कर। 129 अन्तिम सोमवंशी राजा को हुन्? अन्तिम, सुरुमा निमिष भइहाले, अन्तिम सोमवंशी राजा को हुन् भनेको छ, यसको भास्कर वर्मा सम्झिनु होला। 129 पछि 130 प्रथम लिच्छवी राजा को हुन्? प्रथम लिच्छवी है, लिच्छवी, यसको सही जवाफ हो जयदेव प्रथम है, जयदेव प्रथम। 131 मा छौँ। लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो? प्रधान न्यायाधीश लिच्छवी कालमा प्रधान न्यायाधीशलाई के भनिन्थ्यो? यसको सही जवाफ हो महासर्वदण्ड नायक भनिन्थ्यो। 132 चाँदीको मुद्रा निष्कासन गरेका थिए? कसले चाँदीको मुद्रा निष्कासन गरेका थिए? चाँदी भन्दा बित्तिकै महेन्द्र है, महेन्द्र मल्लले। 133 लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? युपग्राम भनिन्थ्यो है, लिच्छवी कालमा ललितपुरलाई के भनिन्थ्यो? युपग्राम भनिन्थ्यो। 133 पछि 134 लिच्छवी कालमा कुन लिपि प्रचलनमा थियो? लिच्छवी कालमा कुन लिपि प्रचलनमा थियो भनेको छ, यसको सही जवाफ हो गुप्त लिपि है, लिच्छवी कालमा गुप्त, एकदमै इम्पोर्टेन्ट। 134 को लिच्छवी कालमा कुन लिपि प्रचलनमा थियो? गुप्त लिपि भनेर कन्ठै पार्नु होला। लिगु भनेर सम्झिनुहुन्छ, गुली भनेर सम्झिनुहुन्छ है, लिगु लिच्छवी कालमा गुप्त। लिली भनेको लिच्छवी कालमा लिपि गुप्त, लिलिगु भनेर सम्झिनुहोस्। लिच्छवी कालमा एक जाति जातिले अर्को जातिसँग बिहे गरेमा के लाग्दथ्यो भनेको छ? लिच्छवी कालमा एक जातिले अर्को जातिसँग बिहे गरेमा के लाग्दथ्यो भनेको छ, यसको सही जवाफ हो वर्णशङ्कर लाग्दथ्यो, वर्णशङ्कर लाग्दथ्यो है। 136 नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको थियो भनेको छ, यसको थियो राघवदेव। नेपाल सम्बत कुन राजाको पालादेखि प्रचलनमा आएको थियो भनेको राघवदेव। 137 मा छौँ हामी। लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा लेखिएका थिए भनेको छ? लिच्छवीकालीन अभिलेखहरू कुन भाषामा लेखिएका छन् भनेको छ, यसको सही जवाफ हो संस्कृत भाषामा लेखिएका थिए है, लिच्छवीकालीन। मल्लकालमा प्रशासन हो है, नभए मैले धेरै छिटो टाइप गर्दा यस्तो हुन्छ। लिच्छवी कालमा प्रशासन पदलाई के भनिन्थ्यो भनेको छ, यसको सही जवाब हो सामन्त। जयस्थिति मल्लले कति वर्ष शासन गरे भनेको छ? जयस्थिति मल्लले कति वर्ष शासन गरेकी थिए भन्दा 33 वर्ष जयस्थिति मल्लले। यो चाहिँ महिलाको थर पुरुषको थरमा बदल्ने, आर्थिक दण्ड दिने अपराधीहरूलाई जग्गाहरू नामसारी गर्ने, पास गर्ने जयस्थिति मल्लले गरेका थिए है। मानव न्यायशास्त्रको लेखक पनि जयस्थिति मल्ल हुन्। हनुमान ढोकामा 15 भाषामा लेखेको शिलालेख कसको पालाको हो भनेको छ, यसको चाहिँ प्रताप मल्लको पालाको। 141 राष्ट्रिय झण्डा प्रचलनमा ल्याउने भनेको छ, ल्याउने चलन कसले चलाएको हुन्, यो सबैलाई थाहा छ, यो पृथ्वीनारायण शाहको पालाबाट आएको थियो। सुगौली सन्धिमा हस्ताक्षर गर्ने राजा को हुन्, यसको सही जवाफ गजराज मिश्र। कुन मुद्रा कुन राजाले प्रचलनमा ल्याए? पन्ध्रपुरा नरेन्द्रदेव, श्री मानाङ्ग र भोगिनी मानदेव। चारकुने मुद्रा प्रताप मल्ल, रानीको नाम अङ्कित मुद्रा नरेन्द्रदेव, तामाको पैसा रत्नमल्ल, चाँदीको मोहर महेन्द्र मल्ल, मानाङ मानदेव, सुनको असर्फी सुन आउँदा बित्तिकै रन भन्ने भन्थ्यो नि मैले, रनबहादुर, छाला सिद्धिनरसिंह मल्ल, सुनको मुद्रा र गौसुकी शिवदेव तृतीय, कागजी नोट राजा त्रिभुवन, नेपालको मुद्रा भोटमा चलाउने राजा को हुन्? महेन्द्र मल्ल। अर्को 14 नम्बरको हेर्नुहोस्, विश्वको सबैभन्दा सानो जावा भनेको जयप्रकाश मल्ल है। अर्को प्रश्न छ, कोट पर्व कुन ठाउँमा भएको थियो भनेको छ? कोट लगाएर कायम गरिन्छ, बसन्तपुरमा गइन्छ। 144 बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्यलाई। अर्को प्रश्न 145 शाहवंशीय इतिहासमा सबैभन्दा लामो शासन गर्ने राजाको हुन्? त्रिभुवन हुन् है। अर्को प्रश्न युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन् भनेको छ? यो जङ्गबहादुर हुन्। अर्को प्रश्न कसको हत्याको कारण कोट पर्व भएको थियो? कसको हत्याका कारण कोट पर्व भएको थियो? यसको सही जवाफ हो गगन सिंह है। कोट पर्वको बारेमा, कोट पर्व नेपालको इतिहासमा सबैभन्दा दोस्रो ठुलो हत्याकाण्ड हो। यो काण्डले तत्कालीन नेपालको अस्थिरता राजनीतिलाई 103 वर्षीय राणा शासनतिर सुम्पेको थियो। यही काण्डले जङ्गबहादुरको उदय भएको थियो। विक्रम सम्वत 1903 भदौ 31 गते राति पूर्व महारानी राज्यलक्ष्मीको प्रिय पात्र तथा मन्त्री परिषदका सदस्य गगन सिंहको रहस्यमय ढङ्गले गरिएको हत्या पत्ता लगाउन र महारानीले आदेशले विक्रम सम्वत 1903 भाद्र 32 गते शनिबार राति सबै भारदाहरूलाई
कोर्टको परिसरमा जम्मा हुने आदेश अनुसार कोर्टमा भेला भएको थिए। त्यही बेलामा चाहिँ जङ्गबहादुरले चाहिँ आफ्नो फौजहरू पठाएर चाहिँ धेरैको हत्या गरेका थिए है। अर्को प्रश्न, कुमारीको रथ तान्ने चलन अथवा घुमाउने एउटै है, कसले चलाएका हुन् भनेको छ जयप्रकाश मल्ल। जयप्रकाश मल्ल है, यसको सही जवाफ हो जयप्रकाश मल्ल। 149 बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्यलाई चिनिन्छ। अर्को, ज्योतिष बन्न मणिमण्डप बनाउने राजा को हुन्? युग नरेन्द्र मल्ल। युग नरेन्द्र मल्लको पालामा 31जना सती गएका थिए है। न्यातपोल मन्दिर कसले निर्माण गरेका थिए? न्यातपोल मन्दिर भनेको भूपातिन्द्र मल्ल। 152 काष्ठ मण्डपको निर्माण गर्दा कुन कल्प वृक्ष प्रयोग गरेको थियो भनेको छ? यसको सही जवाफ हो सुरतरु है, सुरतरु। काष्ठ मण्डपको निर्माण गर्दा कुन वृक्ष कल्प वृक्ष प्रयोग गरेको थियो भन्दा सुरतरु भनेर प्रयोग गरेको थियो। अर्को प्रश्न, कोट पर्वकी आमा भन्नाले कसलाई चिनिन्छ? राज्यलक्ष्मी। 153 कोट पर्व हुँदा नेपालको राजा को थिए? फतेजङ चौतारिया। कान्तिपुरमा मानव कान्तिलाई चाहिँ गुण लगाइने भनेको थियो। कान्तिपुरमा बस्ती बसाउने राजा को हुन्? गुणकामदेव। लुम्बिनी स्थित अशोक स्तम्भको निर्माण कसले गरेका थिए? सम्राट अशोक है, सम्राट अशोक। 157 कोट पर्व कहाँ घट्यो? कोट लगाएर कहाँ गइन्छ? बसन्तपुर गइन्छ। अर्को प्रश्न, 158 लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त। 158 पछि 159 लिच्छवी कालमा व्यापारिक नेतालाई के भनिन्थ्यो? सार्थवाह। प्रश्न नम्बर 160 लिच्छवी कालमा त्रिकर भन्नाले कुन कुन करलाई चिनिन्थ्यो? भोग, भाग र कर, यो मैले भनिदिइसकेको। भण्डारखाल पर्वमा कसको हत्या भएको थियो? भण्डारखाल पर्वमा कसको हत्या भएको थियो भन्दा वीरध्वज बस्नेत। वीरध्वज बस्नेत। 162 भण्डारखाल पर्व कहिले घटेको थियो भनेको छ? यसको सही जवाब 2003 कार्तिक 12 गते। 2003 कार्तिक 12 गते। भण्डारखाल पर्वको बारेमा, भण्डारखाल पर्व विक्रमसम्म 2003 कार्तिक 12 गते रानी राज्यलक्ष्मीले जङ्गबहादुरलाई विष खुवाई हत्या गर्न रचेको पर्व हो। पुतली रानी र पण्डित विजयराजले यस कुराको सूचना जङ्गबहादुरलाई दिएपछि उनी मारिनबाट जोगिए। उल्टै जङ्गबहादुरले वीरध्वज बस्नेत लगायतका 15 भन्दा बढीको हत्या गरे र रानीलाई 21 लाख रुपैयाँ र गरगहना लिए हत्या गरे। त्यसै रानीले चाहिँ 21 लाख रुपैयाँ ल्याएर कागै वनराज गइन् भनेको कुरा राखेको छ। अर्को कुरा, बालकको सालनाल काट्ने चलन कसले चलाएको थिए? हम्सु वर्माले। 164 पृथ्वीपति शाहपछि गोर्खाका राजा को भए? नरभूपाल शाह। भोटो जात्रा, भोटो लगाएर कहाँ? नरेन्द्र भोटो लगाएर जात्रा हेर्न जाम भनेको थियो नि, त्यो नरेन्द्रदेव। राष्ट्रिय सङ्ग्रहालय कहाँ छ? राष्ट्रिय सङ्ग्रहालय है, राष्ट्रिय सङ्ग्रहालय भनेको छाउनीमा। 167 पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकेका राजा को हुन्? राज्यप्रकाश मल्ल। राज्यप्रकाश मल्लको बारेमा, मल्ल वंशका राजा र पाटनका राजा थिए। उनले विष्णु मल्लको उत्तराधिकारी बन्ने र 1745 देखि 1758 मा आफ्नो मृत्युसम्म शासन गरे। राज्यप्रकाशको मृत्यु हुँदा पाटनका दक्षिणी धेरै ठाउँमा गोर्खाका पृथ्वीनारायण शाहले कब्जा गरिसकेका थिए। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? अमात्य। लिच्छवी कालमा प्रधानलाई के भनिन्थ्यो? प्रधानलाई ग्राम प्रशासक। 170 उषाहरण र जैमिनी भारतनामा कसले लेखेका हुन्? भूपातिन्द्र मल्ल। 171 बौला राजा भनी कसलाई चिनिन्छ? लक्ष्मीनरसिंह मल्ल। 172 लिच्छवी कालमा प्रसादाधिकृतलाई के भनिन्थ्यो? कार्यालय प्रमुख। अर्को प्रश्न, नेपालको भूगोल नजाने सहर भनेर, नेपालको भूगोल नजाने सहर के नेपालको भूगोल नजाने सहर भनेर कुन सहरलाई चिनिन्छ? पनौतीलाई चिनिन्छ। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? शिखरले गरेका थिए। अंशु वर्माले महासामन्तको पदवी प्रदान गर्ने राजाको, अंशु वर्मालाई महासामन्तको पद दिने को हुन् भन्दा जयदेव। एमा जयदेव प्रथम हो, एमा के अरे
जयदेव हो, तर यसमा बबर शमशेर छ, यो गलत हो है। यो 175 को पनि गलत, किनभने मलाई कन्ठाउँथ्यो, यसमा मैले टाइप गर्दा मिस्टेक गरेको रहेछु है। नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको थियो? 1846 मा। पाण्डकी अड्डा कहाँ थियो? सिंहदरबार। पर्छ गोर्खा राज्यको स्थापना कहिले भयो? गोर्खा राज्यको स्थापना 1616 5 महिना 25 गते। अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को थिए? देव शमशेर। नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? 2015 फागुन 7 देखि 2016 वैशाख। 2015 सालको आम निर्वाचनमा कति उम्मेदवारले उम्मेदवार दिएका थिए? 786 786। 182 मा। 2015 सालमा सबैभन्दा बढी मत लिने को हुन् भनेको छ? काशी प्रसाद श्रीवास्तव। अर्को प्रश्न, सुनको असर्फी मुद्राको रूपमा प्रचलन गर्ने भनेको? यसको सही हो रन। सुन पाएपछि रन सम्झेका थियौँ। 184। सरकारी कार्यालयका सबै साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको थियो? 2018 जेठ 9 गते। शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानी हत्या गरेको थियो भनेको छ? यसको सही जवाफ 1997 माघ 14 गते। काठमाडौँ तेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका थिए? माधव ओरसिंह थापा। 187। पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन कहिले भएको थियो? 2043। पञ्चायती व्यवस्थामा यो वैशाख 29 गते। 188। नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलो पटक कुन राजालाई लिखित प्रश्न सोधिएको थियो? नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलो पल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो भनेको छ? राजा राजेन्द्रलाई। 89। आफूलाई गन्धर्व विद्यागुरु मान्ने राजा को थिए? जगत प्रकाश मल्ल। 90। जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण कति अवधिको थियो? 129 वर्ष। यो मैले अगाडि नि 1 वर्ष 29 दिन 1 वर्ष 29 दिन यो मैले अगाडि नै राखिसकेको थिएँ कुरा। प्रथम जनगणनाको सुरुवात मैले पनि भनेको थिएँ चन्द्र शमशेरको पालामा। त्यसपछि 192। सर्वप्रथम युरोप भ्रमण गर्ने नेपालको राजा कुन? जङ्गबहादुर। भ्रमण गर्ने सर्वप्रथम युरोप भ्रमण गर्ने नेपालको राजा श्री 5 त्रिभुवन। धर्म कचहरीको स्थापना कहिले भएको थियो? कमेन्ट गर्नु होला। 94 95। नेपालको इतिहासमा एक वीराङ्गनाका रूपमा कसलाई चिनिन्छ? राजेन्द्र लक्ष्मी। शनिबार बिदा दिने चलन कसले चलाएका थिए? भीम शमशेर। नरहरि शाह कहाँका राजा थिए? लमजुङ। लिच्छवीकालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? राजस्व उठाउने। कुठेर भन्दा बित्तिकै राजस्व उठाउने है, कुठेर राजस्व उठाउने भने सम्झिनुहोस्। 98। लिच्छवीकालमा यातायातको व्यवस्था गर्ने कार्य कुन अड्डाको हो भनेको छ? यसको सही जवाफ हो लिङ्गबल। राणाकालमा 35 जिल्लामध्ये तराईका जिल्ला कति थिए? कमेन्ट गर्नु होला। यसको सही जवाफ चाहिँ 12 वटा। अर्को प्रश्न छ, राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हो भनेको छ? यसको सही जवाफ हो के हुन्थ्यो भनेको छ? यसको सही जवाफ हो सुब्बा। राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो? सुब्बा हुन्थ्यो भनेर तपाईले आज हामीले करिब 200 वटा प्रश्नहरू राखिसकेका थियौँ। नेपालको भूगोल शिक्षक लाइसेन्स शिक्षक आएको PDF सुपर मूल्यमा मात्र 150 मा उपलब्ध छ होला है। यो WhatsApp मा मेसेज गर्नुभयो भने तपाईलाई उपलब्ध गराउन सकिन्छ। फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। अनलाइन शिक्षक सेवा आयोगका लोकसेवाका विभिन्न प्रकारका अनलाइन फर्म भरिन्छ। अनलाइन फर्म भरिसकेपछि मात्र 200 मा भरिन्छ र तपाईले अनलाइन फर्म मसँग भन्नुभयो भने PDF उपलब्ध हुन्छ। थ्यांक यू सो मच।